Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी निर्वाचनको बारेमा, स्थानीय तहको निर्वाचनको बारेमा। यतिखेर सत्तारूढ गठबन्धन उम्मेदवार चयन गर्न लागेको छ। बालुवाटारमा यतिखेर संयन्त्रको बैठक जारी छ। शीर्ष नेताहरू छलफलमा छन्। विभिन्न पोलिटिकल पार्टीका गतिविधिहरू अगाडि बढिरहेको छ। देशमा यतिखेर चुनावको माहौल बनेको छ, तर नेपाल कम्युनिस्ट पार्टीलाई चुनावमा सहभागी गराउनुपर्छ भनेर सरकारले गृह कार्य सुरु गरेको छ। नेतृत्व विप्लवलाई अब साँच्चीकै चुनावमा लिएर जान सरकारले के गर्दैछ त? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा खुलासा गर्दैछौँ। अब हाम्रो देशमा वैशाख 30 गते नै स्थानीय तहको निर्वाचन हुनुपर्छ भनेर धेरैले भनेका छन्, दलहरूले भनेका छन्, शीर्ष नेताले भनेका छन्। तर कतिपय नेताहरूको टिका टिप्पणी आएको छ चुनाव सर्न पनि सक्छ। माधवका नेपालले त्यही भन्नुभयो। सत्तारूढ गठबन्धनको नेताले किन, के कारणले, आज हामी खुलासा गर्न चाहन्छौँ। र निर्वाचन आयोगले भनिसकेको छ आचार संहिता जारी भइसक्यो, अब चुनाव रोक्न सकिँदैन। मतपत्र पनि धमाधम हामीले छापिसक्यौँ भनेर निर्वाचन आयोगले प्रतिक्रिया दिएको छ। आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। स्थानीय तहको निर्वाचनमा सबै पोलिटिकल पार्टीले भाग लिन पाउनै पर्छ। हाम्रो देशमा निकासको लागि निर्वाचन अनिवार्य आवश्यकता छ। त्यसैले निर्वाचनमा सबै पोलिटिकल पार्टीलाई सहभागिता गराउनको लागि वातावरण निर्माण गर्नै पर्छ। सरकारको दायित्व जिम्मेवारी हो। र प्रधानमन्त्री शेरबहादुर देउवाले नेतृत्वको विप्लवलाई पनि भन्नुभएको छ चुनावमा हामी सहभागी गराउँछौँ। तर कसरी चुनावमा सहभागी गराउने त? अब समय एकदम थोरै छ। वैशाख 30 गते स्थानीय तहको निर्वाचनको लागि जसरी वातावरण बनिरहेछ, अब कसले कहाँ बसेर कसरी निकास खोज्ने त? आज हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ। बालुवाटारमा पनि यतिखेर नेपाली कङ्ग्रेसका शीर्ष नेताहरू प्रधानमन्त्री निवासमा छलफल गरिरहेका छन्। जसपाका शीर्ष नेताहरू पनि बालुवाटारमा पुगिसकेका छन्। उपेन्द्र यादवले भर्खरै मलाई जानकारी दिनुभएको छ आज हामी काङ्ग्रेससँग एक्लै बसेर छलफल गर्दैछौँ। त्यसैले आज हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। निर्वाचनको लागि यतिखेर माहौल बनेको छ। हिमालय अध्यक्ष केपी शर्मा ओलीले भन्नुभएको छ निर्वाचन बिथुल्ने काम कोही बाटा पनि नहोस्। अब के होला त? मुलुक साँच्चीकै अब कसरी अगाडि बढ्ला त? निर्वाचनको लागि अब सबै पक्ष तयार भए त? आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। र आज हामी नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई सरकारले निलम्बन गरिसकेपछि यतिखेर सरकारमाथि पनि अर्थविदहरू खनिएका छन्, पूर्व अर्थमन्त्रीहरू खनिएका छन्। र देशमा यतिखेर बहस जारी छ। देशको अर्थतन्त्र सङ्कटमा परेको बेलामा गभर्नरलाई किन हटाइयो, किन हटाउने प्रपञ्च गरियो? आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। साँच्चै गभर्नरले सरकारको सूचना बाहिर ल्याउनु भएकै हो त? आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। साँच्चै किन ल्याउनु भयो त? सरकारको गोप्य सूचना गभर्नरले बाहिर सार्वजनिक गर्नको लागि उहाँले सहयोग गरेकै हो त? सरकारले गम्भीर आरोप गभर्नरमाथि लगाएको छ, महाप्रसाद अधिकारीमाथि। यसबारेमा पनि आज हामी चर्चा गर्न चाहन्छौँ। त्यसैले आज हामी समग्र अहिलेको अर्थतन्त्रको बारेमा पूर्व अर्थमन्त्रीहरूले र एमालेका शीर्ष नेताहरूले गभर्नरको बचाउ गरेका छन् र उनीहरूले भनेका छन् यो सरकारले गल्ती काम गर्यो, अर्थतन्त्र सङ्कटमा पार्दैछ र गभर्नर हटाएर यो सरकारले देशमा अस्थिरता ल्याउन खोजेको छ भनेर पूर्व अर्थमन्त्रीहरू आज एकै स्वरका साथ गभर्नरको बचाउमा आए र उनीहरूले भने गभर्नरले कुनै गल्ती गर्नुभएको छैन, उहाँलाई हटाउने कुनै आधार छैन भनेर विष्णु पौडेल, सुरेन्द्र पाण्डे र तपाईँहरू सबैलाई थाहा छ अर्थमन्त्रीको कुरा गर्दाखेरि, पूर्व अर्थमन्त्रीहरूको कुरा गर्दाखेरि र अहिलेको अवस्थाको कुरा गर्दाखेरि धेरैले प्रतिक्रियाहरू दिइरहेका छन्। किन, के कारणले? आज हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। हामीसँग धेरै विषयवस्तु छन्। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा र सरकारले भनेको छ
अर्थमन्त्री जनार्दन शर्माले भन्नुभएको छ मैले जे गरी ठिक गरी अब 2 महिनाभित्रमा अर्थतन्त्रमा सुधार छु र गभर्नरले मलाई काम गर्न दिनुभएको थिएन, त्यसैले मैले निलम्बन गरेको छु र अब छानबिन समितिले के गर्छ त्यो हेर्न बाँकी छ भनेर उहाँले प्रतिक्रिया दिनुभएको छ। र सर्वोच्च अदालतका न्यायाधीश पुरुषोत्तम भण्डारीको नेतृत्वमा छानबिन समिति पनि गठन गरेर सरकारले यतिखेर सम्पूर्ण जिम्मेवारी दिएको छ र छानबिन समितिले काम पनि सुरु गरिसकेको अवस्था छ। आज हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। त्यसैले यतिखेर अर्थविदहरूको प्रतिक्रिया छ, देशका गण्यमान्य प्रत्यक्ष व्यक्तिहरूको प्रतिक्रिया छ, केपी शर्मा ओलीको त प्रतिक्रिया आइसकेको छ र सरकारले भने गभर्नरलाई हटाएर ठिक गर्यो भनेर नेपाली कङ्ग्रेसका नेताहरूले प्रतिक्रिया दिइरहेका छन्। कङ्ग्रेस भने गभर्नरको विपक्षमा छ। राष्ट्र ब्याङ्कका गभर्नरलाई हटाउने पक्षमा कङ्ग्रेस किन लाग्यो, हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। नेपाली कङ्ग्रेसले अब कसरी चुनावी तालमेल गर्दैछ, कसरी रणनीति बनाउँदैछ, देशभरिको चुनावमा अब काङ्ग्रेस कसरी जाँदैछ, तालमेलको साथमा कङ्ग्रेस जानुपर्छ भनेर भनिरहँदाखेरि कङ्ग्रेसभित्र पनि मतभेदहरू देखिन थालेको छ। अब के होला त, तालमेल होला त, एमाले कस्तो गठबन्धन बनाउला? आजको कार्यक्रममा हामी यसबारे पनि विशेषमा चर्चा गर्न चाहन्छौँ। म केही समयको विश्रामपछि आउनेछु। हाम्रो बिचमा आजको जनता जान्न चाहन्छन् कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। अब तपाईँको पार्टी नेपाल कम्युनिस्ट पार्टी निर्वाचनमा जान तयार भएको हो, ठ्याक्कै भन्नुहोस् आज खुलस्त पार्टी जनतालाई। पहिलो कुरा हाम्रो सरकारसँग राज्यसँग के कुरा छ भन्दाखेरि आजको झन्डै 1 वर्ष अगाडि फागुन 21 गते 19 र 20 मा वार्ता गरेर 21 गते 3 बुँदे सहमति ओली सरकारसँग गऱ्यौँ हामीले है। त्यसपछि नेपालका अहिलेका सबै समस्या जो छन्, राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, जनताको चाहना, राष्ट्रिय स्वाधीनताका यी सबै आवश्यकता र समस्याहरू जो छन् त्यसको सम्बोधन सङ्घर्षको मोर्चाबाट होइन, तात्कालिक दृष्टिले टेबुलको मोर्चाबाट, वार्ता र संवादको मोर्चाबाट शान्तिपूर्ण ढङ्गले गर्ने भनेर हामीले त्यो बेला सहमति गऱ्यौँ, जो 1 नम्बर बुँदामा छ। हाम्रो अहिले भनाइ के छ भन्दाखेरि यो सरकारले, अहिलेको सरकारले, ओलीजीले सहमति भएको 5 महिनासम्म चाहिँ उहाँको सरकार थियो, पछि त विघटन भयो, ओलीजीले त्यो कार्यान्वयन गर्नु भएन। यो सरकार बनेको चाहिँ तपाईँको 3 दिनपछि हाम्रो पार्टी महासचिव र म नै गएर, कमरेड विप्लव र म नै गएर देउबा सरकारसँग भनेका थियौँ। त्यो टाइम पनि अहिले 9 महिना बित्यो। तर देउबा सरकारले यो बिचमा केही प्रगति गरेको छ। फेरि त्यो मात्रात्मक प्रगति राम्रोसँग कुराकानी भइरहेछ। देउबा सरकारले यो बिचमा मात्रात्मक प्रगति गरेछ, तर गुणात्मक त्यो पनि भएको छैन। त्यसो हुँदा हाम्रो अहिले विषय के छ भन्नुहुन्छ भने तत्कालको विषयमा हाम्रो अहिलेको विषय के छ भन्दाखेरि तपाईले प्रस्ताव गरिरहनु भएको छ, वार्ता गरिरहनु भएको छ, के कुरा भइरहेछ? अहिले हाम्रो कुरा के हो भन्दा 3 बुँदे सहमति कार्यान्वयन गर्नु पर्यो। पहिलो कुरा यो 3 बुँदे सहमतिको अधीनस्थ राखेर अहिले सरकारले घोषणा गरेको चुनावलाई हेर्नु पर्यो। आफ्नै ढङ्गले मात्रै लोकल चुनावको कुरा गर्नु भएन, स्थानीय चुनावको कुरा गर्नु भएन। जहाँ हामीले भन्यौँ कि यो 3 बुँदे सहमतिले हल गर्नुपर्ने विषयसँग सम्बन्धित हो, यो एउटा राष्ट्रिय कार्यक्रम पनि हो। त्यसो भएको हुनाले यसको बारेमा नेपाल कम्युनिस्ट पार्टीसँग एउटा अन्डरस्ट्यान्डिङ नगरिकन आफ्नै ढङ्गले जान थालियो भने सत्तापक्ष र प्रतिपक्ष अथवा संसदवादी दलहरूले 3 बुँदे सहमति तोडेको, शान्ति भङ्ग गरेको र चाहिँ तपाईँको हाम्रो पार्टी र नेपाली जनतालाई एउटा धोका दिएको प्रमाणित हुन्छ। हामी त्यो एनाउन्स गर्छौँ। त्यसो भयो भने हामी के हुन्छ भन्दा जनतातिर फर्किन्छौँ। होइन, तपाईँले जनतातिर फर्कन्छौँ भनेर भनिरहँदाखेरि फेरि युद्धको कुरा गर्नुभएको तपाईँले? खड्गबहादुर नै होइन, यस्तो किनभने तपाईँले भन्नुभयो सरकारसँग वार्ता भइरहेछ, कुराकानी भइरहेछ, सरकारले तपाईँको मागलाई सम्बोधन गरेन अथवा तपाईँलाई चुनावमा जाने वातावरण बनाएन भने तपाईँहरू अब फेरि हतियारको राजनीति गर्ने यस्तो आज खुलासा गर्नु एकदम युद्धको कुरा त अहिले नगरौँ ऋषिजी। किन भन्दा हाम्रो आफ्नै कार्यदिशा पनि एकीकृत जनक्रान्तिको छ, जनयुद्धको छैन। त्यसो भएको हुनाले जनक्रान्तिको कार्यदिशा भएको हुनाले जनक्रान्ति भनेको नि जनयुद्ध होइन, होइन जनयुद्ध होइन, जनक्रान्ति हो त्यो। तर त्यसमा के हुन्छ भन्दाखेरि एक जनक्रान्तिमा पनि सङ्घर्षको सशस्त्र स्वरूप हुन्छ, त्यो हो। जनसङ्घर्षको स्वरूप हुन्छ, त्यो हो होइन। जनआन्दोलनको स्वरूप हुन्छ, त्यो हो, त्यो सही हो। तर हामीले के भन्यौँ भन्दाखेरि अहिले हामी जनतामा जाने भनेको
राष्ट्र जनताको मुद्दालाई लिएर हामी नेपाल कम्युनिस्ट पार्टी र नेपाली जनतालाई भएको धोकाको मुद्दालाई लिएर हामी जनसङ्घर्षमा जान्छौँ। मैले भनेको अहिले यो होइन, तपाईँले जनसङ्घर्षको कुरा किन गर्नुभयो? अहिले चुनावको बेलामा चुनाव हुँदैछ, हाम्रो वैशाख 30 गते स्थानीय तहको त्यो चुनावमा तपाईँहरू भाग नलिने होइन, यस्तो छ। मेरो प्रश्न। ठिक छ, केन्द्रीय समितिको बैठकले भनेको छ निर्वाचनमा हामी भाग लिन्छौँ भने तपाईँले निर्णय गरे होइन? तपाईँले यो धेरै महत्त्वपूर्ण चाहिँ प्रश्न गर्नुभएको छ तपाईँले। त्यही भएर हामीले के भन्यौँ भन्दा हामी त शान्तिपूर्ण ढङ्गले देशको राजनीतिक प्रक्रियालाई अगाडि बढाउन, हाम्रा गतिविधिलाई हामी सञ्चालन गर्न सङ्घर्षको स्वरूप रोकेर शान्तिपूर्ण स्वरूप हामीले अगाडि बढायौँ नि त। त्यसमा त हामीले सहमति गरेको। तर के भएन भन्दाखेरि विगतको सरकार पनि अहिलेको सरकारले पनि त्यसलाई गम्भीरताका साथ लिएन। एउटा अहिले पनि तपाईँले हेर्नुभयो भने हामी नेता र कार्यकर्तालाई लागेका मुद्दा जिउगतिमै छन्। अहिले पनि हाम्रा साथीहरू 35 देखि 40 जना साथीहरू जेलभित्र छन् होइन। उहाँहरूले चुनाव घोषणा गर्नुभएको छ होइन। त्यहाँ थुप्रै चाहिँ तपाईँको नि मतदाता नामावलीका कुरा छन् अनि त्यसको पार्टीको सहभागिता कुरा छन्। चुनावमा भाग लिन सक्नुहुन्छ आजको दिनमा सरकारले 1 2 3 यी सबै विषयहरू छन्। यी सबै विषय फेरि के मैले अघि भने जस्तै 3 बुँदे सहमतिको अधीनस्थका विषयहरू हुन् यिनीहरू। त्यस कारणले सरकारले अहिले के गर्नु पर्यो र अहिलेको प्रतिपक्षले के गर्नु पर्यो भन्दाखेरि हामीलाई एज ए विद्रोही चाहिँ शक्ति हुनुले, पार्टी हुनुले हामीलाई सहमति भएको आधारमा राष्ट्रिय राजनीतिमा अनुकूल वातावरण सिर्जना गर्नु पर्यो। त्यसो भयो भने यो चुनावको बारेमा त अस्ति हामीले केन्द्रीय समितिमा धेरै 11 दिनसम्म बहस गरेर आएका छौँ नि त। हामीले के भनेका छौँ भन्दाखेरि केन्द्रीय समितिमा 11 दिनसम्म तपाईँले बहस गरेर हामीले के भयो? बहस गरेर हामीले निर्क्युल गरेर आएका छौँ। हामीले के भनेका छौँ भन्दाखेरि यो चुनावलाई होइन, स्थानीय चुनावलाई विगतको चुनावको जस्तो परम्परागत ढङ्गले हामीले हेर्दैनौँ र हेरेर हुँदैन। अहिले देशको विशिष्ट स्थिति छ, क्राइसिस चरम छ। नेपाल कम्युनिस्ट पार्टी र यसको लिडरसिपप्रति आम नेपाली जनताका धेरै ठुला अपेक्षा छन्, धेरै ठुला आशा र विश्वास पनि छ, चाहना पनि छ। त्यो परिपूर्ति पार्टीले गर्नुपर्ने छ। यो बेलामा जनतालाई साथ लिएर जनतामा राष्ट्र जनताको विषयलाई लगेर अनि त्यसपछि गएर यो चुनावलाई एउटा त्यो मोर्चाको रूपमा अथवा त्यो चाहिँ तपाईँको परिचालन गर्ने एउटा चाहिँ तपाईँको कार्यक्रमको रूपमा यसलाई सोच्नुपर्छ भन्नेमा हामी गएका छौँ। र सम्भव भयो भने हामीले विगतमा हेऱ्यौँ, सम्भव भयो भनेपछि हामी 6 पार्टीको चाहिँ तपाईँको विगतमा सहकार्य पनि गरिराखेका थियौँ। 6 पार्टी सहितको एउटा चुनावी मोर्चा बनाएर हामी जान्छौँ र जान सकिन्छ भन्ने हाम्रो केन्द्रीय समितिको निर्णय एउटा यो छ। चुनावमा जान सकिन्छ हो, मोर्चाबन्दी गरेर गठबन्धन बनाएर चुनाव प्रयोग गर्न सकिन्छ, चुनावमा प्रयोग गर्न सकिन्छ। अर्को कुरा मान्नुहोस्, मोर्चामा मिलेन छ अरे मान्नुहोस् न। मिलेन भनेपछि राष्ट्रघात विरोधी, जनघात विरोधी, नेपाली जनतामा एउटा आतंक सिर्जना गर्ने गरिकन चाहिँ तपाईँको महँगी र मूल्य वृद्धि जो भएको छ अनि चाहिँ यो जनजीविकाको पक्षधर प्रतिनिधिको रूपमा अनि पठाउन सकिने, त्यस्ता प्रतिनिधिहरूसँग सहकार्य गर्न सकिने, उनको सहयोग लिन पनि सकिने, उहाँलाई सहयोग दिन पनि सकिने भन्ने हाम्रो अहिले केन्द्रीय समितिको निर्णय हो, हाम्रो नीति यो हो। त्यसो भएको हुनाले अब यो कुरालाई सरकारले हामीले के भन्यौँ भन्दाखेरि यो कुरा त एउटा पार्ट भयो, मेजर कुरा यो चाहिँ 3 बुँदे सहमतिसँग सम्बन्धित छ। सरकारले तुरुन्तै हाम्रो अहिले के छ कुरा, यो तुरुन्तै स्थानीय चुनाव रोकेर स्थानीय तहको निर्वाचन रोक्ने तपाईहरुको माग नेपाल कम्युनिस्ट पार्टीको आधिकारिक प्रस्ताव हो। यो स्थानीय चुनावलाई रोकेर हामीसँग भएको 3 बुँदे सहमतिलाई कार्यान्वयन गर्ने चाहिँ तपाईको नि तदारुकता भोलिका दिनबाट सरकारले लिनु पर्यो र त्यसको एउटा चाहिँ तपाईको त्यो भित्रको एउटा छलफलको विषय स्थानीय चुनावलाई बनाउनु पर्यो भन्ने हाम्रो नुहाग छ। यसको निम्ति नेपालका सबै इमानदार कम्युनिस्ट क्रान्तिकारीहरू अनि नेपाली राजनीतिका चाहिँ प्रगतिशील चाहिँ तपाईको लोकतन्त्रवादीहरू, राष्ट्रवादीहरू, त्यसपछि बुद्धिजीवीहरू, व्यापारी व्यवसायीहरू, पत्रकार साथीहरू, तपाईहरू र सामाजिक चाहिँ तपाईको अभियन्ताहरू सबैले हाम्रो अनुरोध के छ भन्दाखेरि यो वातावरण बनाउनको निम्ति तपाईहरुले एकपटक भूमिका निर्वाह गर्नु पर्यो। होइन भने देश के छ भन्दाखेरि एकदम क्राइसिसमा छ। चुनाव रोकिएन भने वैशाख 30 मै सरकारले चुनाव गराउने भनेर भनिरहेछ, तपाईलाई थाहा छ। निर्वाचन आयोगले आचार संहिता पनि लगाइसक्यो, चुनावको माहौल बनिसक्यो, देशभरि उम्मेदवार तय गर्दैछन्। यतिखेर पार्टीहरू यदि यो देशको राजनीतिक दलले, सरकारले, निर्वाचन आयोगले चुनाव रोकेन भने तपाईहरु के गर्नु? यस्तो छ, मैले पहिलो कुरा के छ, चुनाव रोकेन, चुनाव ठीक छ ओके, तपाईहरुको प्रस्ताव मानेन सरकारले। मेरो पहिलो कुरा के छ भन्नुहुन्छ भने सरकार र संसदवादी राजनीतिक दलहरूले जो स्थानीय चुनावको निर्णय गरे उहाँहरूले गम्भीर गल्ती गर्नु भएको छ, मनोगत हुनु भएको छ भन्ने छ। किन भन्दा किन स्थानीय तहको निर्वाचनको आवश्यकता होइन? म भन्दैछु आवश्यकता हो। म भन्दैछु कि यो देशमा नेपाल कम्युनिस्ट पार्टी छ, त्यो विद्रोही शक्ति हो। त्यो विद्रोही शक्तिलाई
आगामी उहाँहरूले घोषणा गर्ने स्थानीय चुनावमा कसरी उसको बारेमा के सोच्ने र उसको बारेमा के धारणा बनाउने भन्ने न्यूनतम चाहिँ तपाईँको सरकार प्रतिपक्ष र अनि संसदवादी दल कसैले पनि सोचेन नि त। त्यस कारणले यो गम्भीर त्रुटि मैले यो त के देख्छु मैले आफ्नै डम्फु उहाँहरूले बजाउनु भयो। आफ्नै डम्फु बजाएपछि त यो त के हुन्छ भन्दा राष्ट्र र जनताको निम्ति एउटा ठुलो चाहिँ मिस्टेक हुन्छ नि त। त्यसले त एउटा गम्भीर परिणाम ल्याउँछ। ल ठिक छ नि, उहाँहरूले हामीले यो अहिले भनिराखेका छौँ, मान्नु भएन, मान्नुहोस् न। मलाई हेर्दाखेरि अहिले पछिल्लो यो विषयलाई एकपछि अर्को सिरियसली लिइरहनु भएको छ, मान्नु भएन, लिइराखेको छ। अब जस्तै तपाईँको तर्क, तपाईँले अहिले प्रश्न गरे जस्तै ल मानेन मानेन आफ्नै सरकारले चाहिँ चुनावै गराउने, अब चुनावै गराउने भन्यो, चुनावमा जानै पर्छ। निर्वाचन आयोगले पनि भन्यो होइन, चुनाव सार्दै अर्बौं रुपियाँ घाटा हुन्छ भनेर भन्यो। अनि भनेर चुनावै गर्छौँ भनेर भन्यो भने सरकार र संसदवादी दलहरू चुनावमा जानुहुन्छ, हामी जनतामा जान्छौँ, हामी जनताबाट सङ्घर्ष अगाडि बढाउँछौँ। अनि जसले जनतामा जानु भनेको चुनावमा जानु होइन र खड्गबहादुर होइन, उहाँ चुनावको निम्ति जानुहुन्छ। हामी के गर्छौँ भन्दाखेरि देश जनता हाम्रो पार्टी 3 बुँदे सहमतिका विरुद्ध भएको षड्यन्त्र जस्तो षड्यन्त्रको मुद्दालाई लिएर हामी जनतामा जान्छौँ, जनतालाई भन्छौँ, हामी चाहिँ अपिल गर्छौँ जनतालाई। समाजमा द्वन्द्व बढाउने भयो नि त। हो त्यही त, यो स्थिति भिडन्तको अवस्था आउने भयो नि त देशमा। यो स्थिति सरकारले निम्त्याउने गयो, यो स्थिति प्रतिपक्षले निम्त्याउने भयो, यो स्थिति अहिलेको राज्य र संसदवादी दलहरूले निम्त्याउने भए। त्यसै कारणले त स्थानीय चुनाव रोक्नु पर्यो। 3 बुँदे सहमतिलाई चाहिँ तपाईँ राष्ट्रिय राजनीतिको चाहिँ तपाईँको नि एउटा एजेन्डा बनाएर छलफल गर्नु पर्यो र समाधान त्यहाँबाट खोज्नु पर्यो भन्ने हाम्रो कुरा हो। त्यसो भए यदि सरकारले छ नि हजुर चुनाव रोकेन भने तपाईँले भन्नु भिडन्तको अवस्था आउँछ देशमा। एकदम त्यो त हो नि, हामी त हात बाँधेर बस्ने कुरा भयो नि, दही जमाएर बस्ने पोलिटिकल पार्टी होइन नि। त्यही हो एक। अर्को कुरा के भन्यौँ हामीले भन्नुहुन्छ भने स्थानीय चुनावलाई पनि परम्परागत ढङ्गले मात्रै सोचेर हुने छैन नि। अहिले त मैले भन्दैछु कि संसदवादले जवाब दिनु पर्यो नि त। संसदवादी राजनीतिक दलले चुनावको लागि आफूलाई तयार पार्नु पर्थेन भने निर्वाचन आयोगले चुनावको मिति घोषणा गरिसकेपछि, सरकारले घोषणा गरिसकेपछि तपाईहरु कहाँ हुन्थ्यो क्या? होइन यही देशमा हुनुहुन्थ्यो तपाईहरु? होइन यस्तो हो नि त। होइन यस्तो हो नि दमलाजी, पहिलो कुरा त के भन्नुहुन्छ भने हामीले 3 बुँदे सहमति गर्यौँ, त्यसको निम्ति सरकारलाई वातावरण बना भनेर अघिल्लो सरकार पछिल्लो सरकारले भन्दै चाहिँ तपाईँको नि हामीले हैरानै भएको छौँ। हामी भन्नु न, एक हामीले तदारुकता नदेखाएको पनि होइन। अर्को सरकारले के सोच्नु पर्यो भन्नुहुन्छ भने हामीसँग 3 बुँदे सहमति हुँदा देशको स्थितिको बारेमा नयाँ विश्लेषण छ, समस्याको बारेमा गम्भीरताका साथ चाहिँ तपाईँको नि त्यहाँ निर्क्युल गरिएको छ। अनि कसरी यो समस्याको समाधान गर्ने भन्नेबाट सोच्नु छैन। अनि त्यही चाहिँ तपाईँको नि परम्परागतै स्थानीय चुनाव, परम्परागतै चाहिँ तपाईँको त्यो प्रदेशको चुनाव, परम्परागतै पार्लियामेन्टको चुनावको नेपालमा के अर्थ छ भन्नु त? अनि यो त यसको बाधक त हामी भएनौँ नि। हामीलाई ढोका बन्द त पहिला ओली सरकारले गर्यो, अहिले पछिल्लो चाहिँ तपाईँको यो संसदवादी र राज्यले गर्यो नि त। अहिले यो त सही त हो नि। अहिले तत्कालीन ओली सरकारसँग तपाईँको सम्झौता भएको होइन? 3 बुँदे तपाईँले सार्वजनिक हुनुभएको होइन, खुला राजनीतिमा आउनुभएको होइन। अनि अहिले हाएर तपाईँ देउवा सरकारलाई जिम्मेवारी ठहराएर अथवा दोष दिएर उनको मिल्छ? होइन, मैले देउवा सरकारलाई धेरै दोष दिएको थिएन। पहिलो दोष त ओली सरकारकै छ, जसले आफूले चाहिँ सहमति गरेको थियो, वार्ता गर्यो, सम्झौता गरेको थियो। यो कार्यान्वयन गर्ने उसकै दायित्व, ऊ त त्यो दायित्वबाट चुक्यो होइन। तर उसले अहिले प्रतिपक्षमा हुँदाखेरि पनि अर्को ढङ्गले त्यो दायित्व पुरा गर्नुपर्छ। हो, तपाईँले भेट्नु भएन केपी शर्मालाई अस्ति गएर बालकोटमा? उहाँले के भन्नु? पहिलो कुरा उहाँको के थियो भन्नुहुन्छ भने यो बिचमा सत्ता पक्ष र प्रतिपक्षको बिचमा लोकल चुनावलाई लिएर पनि धेरै ठुलो बहस भएको थियो, विवाद भएको थियो, झन्डै पोलिटिकल द्वन्द्व जस्तो भएको थियो। त्यसका बिचबाट चुनाव घोषणा भयो। हामीले अस्ति के भन्यौँ भन्दाखेरि तपाईँले अहिले चुनावको कुरा होइन यो रोक्नुहोस्, हामीसँग भएको 3 बुँदे सहमतिलाई अहिलेको मुख्य एजेन्डा बनाएर छलफल गरौँ, त्यसपछि चाहिँ त्यसको अधीनस्थ राखेर स्थानीय चुनावलाई हेरौँला कसरी जाने भनेर हामीले भन्दा उहाँको चिन्ताका थियो। भन्नुहुन्छ भने यो अहिलेको सरकारको र गठबन्धनको चुनाव गराउने चाहिँ उही छैन, मनसाई छैन। तपाईँहरूले गरेको यो प्रस्तावले त फेरि चाहिँ तपाईँको कतै उतै त चाहिँ तपाईँको मद्दत गर्ने होइन भन्ने अलि चिन्ता पनि थियो। हामीले के भन्यौँ भन्दाखेरि पहिला सत्तापक्ष र प्रतिपक्षको के भएको थियो त्यो हामीसँग धेरै सरकारको विषय होइन, हामीसँग सरकारको विषय त राष्ट्रिय मुद्दाको हो। त्यसो भएको हुँदा अहिले चाहिँ यसलाई रोकेर अनि हामीसँगको सहमतिको विषयलाई मेन बनाएर छलफल गर्दा नै राम्रो हुन्छ भनेर हामीले भन्यौँ। त्यसपछि उहाँले के भन्नुभयो भन्नुहुन्छ, ओलीको प्रतिक्रिया के थियो? यो विषय अलिकति सिरियसै छ भन्ने थियो उहाँको। एमाले त चुनाव चाहन्छ, चुनाव रोक्नै हुँदैन भने बटम लाइन एमाले ओलीजीको पछि अलिकति के थियो रिक्वेस्ट थियो, यो अहिले यसले धेरै समस्या निम्त्याउँछ होइन। अनि त तपाईँहरू नेताहरूलाई मेरो रिक्वेस्ट छ, त्यसो हुँदा यो अहिले यतातिर नसोच्नुहोस् भन्ने एउटा थियो। अर्को के थियो भन्दा तपाईँहरू
यो चुनावमा आउने चाहिँ तपाईँको हामी वातावरण बनाउँछौँ। त्यसको निम्ति यदि प्रतिपक्षको हैसियतले म भन्नुपर्ने ठाउँमा भन्छु, बोल्नुपर्ने ठाउँमा बोल्छु पनि भन्नुभएको थियो। त्यसभन्दा पछिको स्टेप के हुन्छ त्यहाँ पनि सल्लाह गरौँला भने त पछिको स्टेप पछि नै होला। पोजिटिभ बनाउँछु भन्नुभयो, मैले त्यो भने। र पहिलो कुरा रोक्नुहोस् भन्नेमा तपाईँले मान्नु भएन, त्यो तपाईँहरूको कुरा भयो, छलफल गर्दै जाउँ भनेर म उठेर आएको। अब तपाईँले पछिल्लो समय छ नि धेरै व्यक्तिहरूलाई भेटिरहनु भएको छ, गृहमन्त्री बालकृष्ण खानलाई पनि भेट्नुभयो, उहाँले के भन्नुभयो? अब बालकृष्णजीलाई मैले धेरै पटक कुरा पनि भएको छ होइन, तर यो विषयमा उहाँ सिरियस हुनुहुन्छ र उहाँको तपाईँको मागलाई सम्बोधन गर्न गृहमन्त्री गम्भीर हुनुहुन्छ। उहाँको यस्तो छ, जस्तै मान्नुहोस् हामी स्थानीय चुनावमा जाँदा नेपाल कम्युनिस्ट पार्टीसँगको मुद्दा र यसले उठाएको विषयलाई हामीले गम्भीरताका साथ लिएर एउटा अन्डरस्ट्यान्डिङ गरेनौँ भनेपछि अहिले तात्कालिक चुनावको निम्ति मात्रै यो हुँदैन कि, प्रत्युत्पादक हुँदैन कि, नेपालको चाहिँ पछिको राजनीतिको निम्ति पनि भविष्यसम्मको निम्ति पनि प्रत्युत्पादक हुन्छ। त्यस कारण हामी यसप्रति धेरै सिरियस छौँ भन्ने गृहमन्त्रीको छ। त्यसो चुनाव सार्नुपर्छ भन्ने तपाईँहरूको प्रस्तावलाई गृहमन्त्रीले के जवाफ दिनुभयो त? यो चाहिँ अब त सरकारको चाहिँ तपाईँको गृहमन्त्री हुनुभयो होइन। अब बालकृष्ण खान भनेको त प्रधानमन्त्री शेरबहादुर देउवाको सबभन्दा विश्वासिलो मान्छे, सरकारको गृहमन्त्री हुनुभयो। तर उहाँको धारणा के थियो भन्नुहुन्छ भने चाहिँ हामीसँगको विषयलाई हल गर्नको निम्ति उहाँ पोजिटिभै हुनुहुन्थ्यो भन्नु न। के गरिकन हुन्छ सरकारले? गृहमन्त्री पोजिटिभ हुनुहुन्छ। के गरिकन हुन्छ चाहिँ तपाईँहरूलाई चुनावमा लिएर जानको लागि हाम्रो मुद्दा जो छ, हाम्रो मुद्दाको सम्बोधनको निम्ति हामीले सिरियसली सोच्नै पर्छ भन्ने गृहमन्त्रीजीको छ भन्नु न। अनि प्रधानमन्त्रीले पनि तपाईँले भेट्नु भएको थियो, प्रधानमन्त्रीको भनाइ चाहिँ के छ? प्रधानमन्त्रीजीको के थियो भन्नुहुन्छ भने विषय हो सिरियसै छ, सुरुदेखि हामीले भनेको होइन। हामी मात्रै चाहिँ तपाईँ सोचेर हुँदैन, हामीले मात्रै अगाडि बढेर हुँदैन, तपाईँ हामीले सहकार्य गर्नैपर्छ। त्यसको निम्ति आधार बनाउने, वातावरण बनाउनेमा म चाहिँ एकदमै गम्भीरै छु। गठबन्धनमा पनि एकपल्ट कुरा गर्नुपर्छ के छ गठबन्धनमा पनि म चाहिँ कुरा गर्छु र यसलाई पोजिटिभली चाहिँ तपाईँको समाधान गर्नेतिर जाउँ भन्ने पोजिटिभ धारणा प्रधानमन्त्रीजीको पनि छ। त्यसो प्रधानमन्त्रीको पनि तपाईँहरूको प्रस्तावप्रति सकारात्मक छ दृष्टिकोण। यो मुद्दालाई सम्बोधन नगर्ने हो भनेपछि हामीलाई झन्झट छ, मागलाई सम्बोधन गर्न झन् जटिल हुन्छ भन्ने प्रधानमन्त्रीज्यूको पनि समझ छ भन्नु न। उहाँको पनि चाहिँ एउटा सोचाइ छ। तपाईँले त राष्ट्रपति विद्यादेवी भण्डारीले पनि भेट्नु भएको थियो, मैले थाहा पाएको सूचना सही हो कि गलत हो ठ्याक्कै भनिदिन्छ आज जनतालाई। अहिले तपाईँ त सही कुरा बोल्ने नेता है खड्गबहादुर विश्वकर्माजी। अहिले त्यतातिर नजाउँ होइन, वास्तविकता के हो भन्नुहोस्, भेटेको हो कि होइन? अहिले त्यतातिर नजाउँ होइन, तपाईँले भेटेको त हो नि। अहिले कहाँ जाउँ भन्नुहुन्छ? होइन, तपाईँले शीतल निवासमा गएर भेटेको हो नि त राष्ट्रपतिलाई? प्रधानमन्त्रीज्यूसँग, गृहमन्त्रीज्यूसँग, प्रतिपक्षसँग भेटेका कुरा गरौँ अहिले होइन। राष्ट्रपतिसँग तपाईँको त विशेष कुरा भएको छ अरे। अल्लाह हेर हाम्रो ऋषिजीले फेरि चाल यति नै कुरा गरौँ। हजुर, आवश्यक पर्दा उहाँसँग पनि कुरा भइहाल्छ, केही छैन। राष्ट्रपतिसँग पनि कुरा हुन्छ, विगतमा पनि चाहिँ भएको कुरा पनि भयो, भोलि होला पनि, त्यो हुन्छ, केही छैन। फेरि पनि होला, राष्ट्रपति हिजो पनि भयो। राज्यको मुख्य चाहिँ तपाईँको निकाय हो, त्यो होइन, मुख्य व्यक्तित्व हो अहिलेको उसबाट हेर्दाखेरि होइन। आवश्यक पर्दा त लास्ट त उहाँले पनि चाहिँ गर्नुपर्छ, स्टेप लिनुपर्छ, भेटौँला पनि त्यो कुरा। राष्ट्रपति तपाईँले राष्ट्रपतिलाई भेटेको होइन। त्यसो भए लागौँ अब तपाईँको 3 बुँदे प्रस्ताव कुरा गरिरहँदाखेरि कति प्रतिशत पुरा भयो तपाईँको 3 बुँदे प्रस्ताव? अहिलेसम्म त ठ्याक्कै पाउनुहोस् है, म भन्छु 1 बुँदा चाहिँ नम्बर 1 बुँदा परिवेशै गरिएको छैन। नम्बर 2 बुँदा हामीले लागू गर्ने हो, हामीले फुल फेजमा लागू गरिरहेछौँ। शान्तिपूर्ण ढङ्गले हामीले गर्छौँ भने अहिलेसम्म हामी त प्रतिबद्धै छौँ। हाम्रो बारेमा कोही क्वेसन उठाउने ठाउँ एज चाहिँ तपाईँको नेसनल जर्नलिस्ट भयो हुनाले, पत्रकार भयो हुनाले, नेसनल एउटा व्यक्तित्व भयो हुनाले तपाईँसँग पनि त्यो क्वेसन छैन भन्नु न। तर तेस्रो बुँदा भनेको चाहिँ सरकारले लागू गर्ने बुँदा थियो, हाम्रा बन्दी साथीहरू छोड्ने, हाम्रा मुद्दा खारेज गर्ने। अहिले पछिल्लो यो सरकार आएपछि केही प्रगति भएको छ, तर अन्तिम चाहिँ तपाईँको नि गुणात्मक अहिलेसम्म सरकारले कति काम गरे? जस्तो मुद्दा फिर्ता गरे सबैको? केही होइन, सबैको भएको छैन, केही मुद्दा फिर्ता भएका छन् होइन। हामीसँग जस्तै यो सरकारै हुने बेला कति थिए साथीहरू भन्नुहुन्छ भने 120-25 जना साथीहरू थिए। अहिले हाम्रो जेलमा चाहिँ 25 देखि 30 जना साथीहरू छन्। बाँकी साथीहरू त्यसमा गृहमन्त्री बालकृष्ण खानले तपाईँहरूका धेरै मुद्दा फिर्ता गरिदिनु भएको छ। प्रधानमन्त्री, त्यसपछि गएर गृहमन्त्री, अहिलेको गठबन्धन सरकार, त्यसपछि गएर गृहमन्त्री होइन, त्यसपछि गृहमन्त्रीको महत्त्वपूर्ण भूमिका छ नि, कानुन मन्त्री, र त्यसमा मेनली फेरि चाहिँ लिडरसिप चाहिँ तपाईँको प्रधानमन्त्री प्रधानमन्त्रीज्यूको निर्देशनमा भनौँ न, प्रधानमन्त्रीको निर्देशनमा राम्रो काम भइरहेछ। त्यसो तपाईँहरूको मागलाई सम्बोधन गर्न सरकार तयार छ। गृहमन्त्रीले नै पहल लिएको कुरा भयो फिल्डमा भनौँ न। त्यसमा केही प्रगति छ भने मैले होइन, तर गुणात्मक प्रगति छैन। गुणात्मक प्रगति भनेको सबै मुद्दा खारेज हुनुपर्छ, सबै साथीहरू निस्किनुपर्छ। सायद मेरो ख्यालमा के होला भन्दाखेरि यो बिचमा सायद 1-1.5 हप्ताभित्र यो फाइनल हुन्छ होला जस्तो लाग्छ। 1-1.5 हप्ताभित्र मुद्दा पनि खारेज हुन्छ, सबै बन्दीहरू रिहा हुन्छन् जस्तो लाग्छ। हाम्रो त्यही भएको छ। अब सरकारले हेरौँ, त्यसैमा पनि सरकार पछि हट्यो भने त हामी फेरि अर्को बनाउँला।
तर अहिले सरकारको राम्रो प्रति सरकारको विश्वास छैन क्या? तपाईहरु फेरि पनि जंगल जाने हो कि, फेरि पनि हतियार उठाउने हो कि, फेरि पनि सशस्त्र क्रान्तिमा जाने हो कि? नै होइन, हामी प्रति सरकारले कोही आशंका गर्नुपर्ने कारण छैन। हामी मुद्दा फिर्ता गर्दैन सरकारले, राष्ट्र र जनता बन्दीलाई रिहा गर्दैन, तर तपाईहरुको चालामाला त बुझ्याछन्। राष्ट्र र जनताप्रति हामी उत्तरदायी पार्टी हो, हैन? हामी धेरै सिरियस छौँ। हामीले प्रष्ट भने हाम्रो त्यो प्रष्ट वक्ता पार्टी पनि हो, आफ्नो नीतिलाई प्रष्ट भन्ने पार्टी हो, हैन? हामी जाल जेल षड्यन्त्र नजान्ने हो, जाल जेल षड्यन्त्रकारीहरूसँग त हामी सङ्घर्ष गर्ने हो, हैन? त्यो एकदम गलत हो भन्ने हो, त्यो तरिका नै रहन्छ भन्ने हो हाम्रो। तर हामी अहिले शान्तिपूर्ण ढङ्गले देशका समस्याहरूको मुद्दाहरूको समाधान गर्ने भन्ने भइसकेपछि यही नै हाम्रो अहिलेको लाइन हो नि त, तात्कालिक लाइन। योभन्दा दायाँ बायाँबाट सोच्नु भनेको होइन, तर शङ्का पनि गर्नु तपाईहरुले गलत छ नि विगतमा पनि दोहोरो चरित्र देखाएको कारणले हामीले कहाँ दोहोरो चरित्र देखाएको छौँ त? समस्यामा पर्ला नि त सरकार, किनभने सबै बन्दी रिहा गरिदिने, सबै मुद्दा खारेज गरिदिने, अनि तपाईहरु चुनावमा भाग नलिकन भाग दिनु हो नि के गर्ने? यस्तो नि ऋषिजी, विगतमा अरू पार्टीहरूले त्यो चरित्र देखाए होला नि, अरू नेताहरूले। नेपाल कम्युनिस्ट पार्टीका हामी नेताहरूले, हाम्रो महासचिवले, मैले, हाम्रा नेताहरूले कहाँ त्यो चरित्र देखाएको छौँ भने के? अरूले चाहिँ त्यो देखाएको चरित्र हामीसँग जोड्न कहाँ? होइन, तपाईहरु चुनावमा तयार छौँ भनेर भन्नुस् न, अनि पो सरकारले सबै माग पूरा गर्छ। होइन, हामीले त भनिहाल्यौँ त। कस्तो कुरा भन्दा 3 बुँदे सहमतिको एउटा पार्ट हो यो। हामीले त भनेन अस्ति केन्द्रीय समितिकोबाट हामी यसलाई नयाँ ढङ्गले प्रयोग गर्छौँ त भनिसक्यौँ त, अनि के मागिरह त हाम्रो? त्यसो चुनाव बहिष्कार गर्ने, चुनाव भान्ने रणनीतिमा माओवादी अब पहिला थियो नि, तपाईँलाई थाहा छ नि। अब तपाईँहरु नेपाल कम्युनिस्ट पार्टी छैन, यो गोल त अहिले त चाहिँ बल त चाहिँ सरकारको त माओवादीहरूले चुनाव भाडेको नि त हाम्रो देशमा। हो, मतलब के थियो भन्नुहुन्छ भने चाहिँ यो गोल त होइन, बल त सरकारको उसमा कोर्टमा छ नि त, हाम्रो कोर्टमा त छैन अहिले। हामीले त नयाँ ढङ्गले प्रयोग गर्छौँ भनिसक्यौँ त। अनि यो चुनावमा सहभागी हुने नयाँ ढङ्गले हो, यो त हो। तर यसको निम्ति के हुन्छ भन्नुहुन्छ भने सरकारले फुल फेजमा त्यो वातावरण बनाउनुपर्छ। होइन, सरकारले वातावरण बनाउनुपर्छ, चुनाव नसारिकन वातावरण बन्न सक्दैन छैन नि त। टाइम स्थानीय तहको निर्वाचन नसारिकन आज 27 गते भयो, 3 दिन हो, अनि 30, 31, 33 दिन मात्रै छ, अनि कसरी हुन्छ त? 33 दिन तपाईँ हाम्रा साथी अरू धेरै लजिक गर्दैन। हाम्रा साथीहरू जेलमा छन्, हाम्रा साथीहरूलाई मुद्दा छ, ल हामीले नयाँ ढङ्गले प्रयोग गर्ने भने होइन, सरकारले तपाईँहरूको साथीहरूलाई छोडिदियो, त्यो चमत्कार खारेज गरिदियो। यस्तो चमत्कारी गरोस् न त सरकारले, हामी वेलकम गर्छौँ, त्यसपछि छलफल तयार हुन्छ त्यतिखेर। चमत्कारी गरोस् न पहिला सरकारले तपाईँहरूको सबै माग सरकारले पुरा गरिदियो भने त चुनावको वातावरण त बन्छ, तपाईँहरू चुनावमा जान सक्नुहुन्छ। स्थिति नयाँ भयो, त्यसपछि नयाँ स्थितिमा नयाँ ढङ्गले सोचौँला, केही पनि छैन, त्यो त हामी सोचिहाल्छौँ नि त, केही छैन। यदि भोलि नै सरकारले मन्त्री परिषदको बैठक राखेर सबै मुद्दाहरू फिर्ता गरिदियो, होइन, बन्दीहरू रिहा गर्यो भने तपाईँहरू वैशाख 30 कै निर्वाचनमा सहभागी हुन सक्नुहुन्छ? ठ्याक्कै भन्नुहोस्, साथी मात्र। तर यस्तो त्यो कस्तो छैन, वातावरण बन्छ बन्दैन, टाइमिङको दृष्टिले वातावरण बन्दैन, त्यो छैन। भोलि नै सरकारले तपाईँले भने जस्तै भोलि नै गरिदियो गर्यो भने पनि भन्नु भएन, मुद्दालाई चाहिँ एड्रेस गर्ने दृष्टिले, अलिकति नेसनल एउटा अन्डरस्ट्यान्डिङ गर्ने दृष्टिले हामीलाई त टाइम निश्चित चाहिन्छ। त्यस कारणले यो 30 मा त सम्भव छैन। वैशाख 30 मा चुनाव सम्भव छैन। वैशाख 30 मा राज्यले भन्यो भनेपछि त्यो एउटा बडो दुर्घटना निम्त्याउने नै हुन्छ भन्नु थियो। वैशाख 30 को निर्वाचन भयो भने देशमा दुर्घटना निम्तिन्छ, गरेर छाड्छौँ कि छाड्छौँ भनेर सरकारले चाहिँ भन्यो अब चुनाव गर्छौँ, चुनावको विकल्प छैन, चुनाव विरोधीहरूलाई पेल्छौँ, सिद्ध्याउँछौँ भनेर गयो भने के हुन्छ? हो, त्यसो भयो भनेपछि हामी चाहिँ काउन्टर गर्छौँ नि त जनतामा गएर। त्यो किसिमको काउन्टर के हुन्छ, कस्तो हुन्छ? त्यो त जनसङ्घर्ष हुन्छ, जनआन्दोलन हुन्छ, भन्नु भएन, जनप्रतिरोध हुन्छ नि त, थुप्रै चाहिँ हुन्छ नि। सरकार कसरी आउँछ, राज्य कसरी आउँछ, त्यही ढङ्गले जाउँला। यद्यपि अहिले चाहिँ तपाईँको नि हामी त्यही ढङ्गले ट्याकल गरिहाल्छौँ। किन भन्दा हामीलाई के छ भन्दा अहिलेको देशमा हुने खराबी र खराबीका उत्पादकहरूसँग हाम्रो पार्टीको नेतृत्वमा नेपाली जनताले राम्रोसँग ट्याकल गर्न सक्छ भन्ने हामीलाई फुल फेजमा विश्वास छ। विप्लवजी अहिलेसम्म संसदीय व्यवस्थामा आउनु भएको छैन, माओवादी खुला राजनीतिमा आइसकेपछि उहाँ संविधान सभामा पनि जानु भएन। अब साँच्चै कि उहाँ खुला राजनीतिमा आउनु तयार भएको? खुलै त हुनुहुन्छ, होइन संसदीय व्यवस्थामा, होइन संसदीय भाषमा, होइन त्यो संसदीय भाषमा त हामी ठ्याक्क भन्नुहोस् न जनतालाई। होइन संसदीय भाषमा त हामी किन जान्छौँ? अहिले त चुनाव लड्नु भनेको स्थानीय तहको निर्वाचनमा सहभागी हुनु भनेको संसदीय व्यवस्थालाई मान्नु, संसदीय भाषमा जानु होइन। हामीले नेपाल कम्युनिस्ट पार्टी त्यसैले त हामीले के भन्यौँ, स्थानीय चुनावको प्रयोग भन्यौँ नि हामीले। होइन, स्थानीय तहको निर्वाचन प्रयोग गर्ने बित्तिकै तपाईँहरू प्रदेश र सङ्घको निर्वाचनमा जानुहुन्छ प्रयोग भन्यौँ हामीले, होइन। त्यसो भएको हुँदा हाम्रो कुरा कहाँनिर छ भन्नुहुन्छ भने अहिले यो देशको जो सिस्टम छ, जो यसको चाहिँ तपाईँको स्टेटको क्यारेक्टर छ, राज्यको जो विशेषता चरित्र छ, त्यसपछि गएर चाहिँ नेतृत्वले जसरी संसदवादले नेतृत्व गरिराखेको छ, यो सबैको योगमा त देशको अहिलेको जो स्थिति छ नि चाहिँ तपाईँको एकदम सङ्कटग्रस्त स्थिति जो छ, जिम्मेवार त्यो छ नि।
हामीले मैले भन्न खोजेको देशलाई निकास दिन्छ नि त संसदीय व्यवस्था त निर्वाचन त अनिवार्य आवश्यकता छ नि दिँदैन चुनावले निकास दिँदैन बुझ्नुभयो किन दिँदैन राजनीतिले निकास दिने हो त्यस कारणले मैले भन्न खोजेको होइन पार्लियामेन्ट सिस्टममा त चुनावले निकास दिन्छ नि दिँदैन त्यसो भएको पार्लियामेन्ट्री सिस्टमले त के गर्छ इलेक्सन नै पहिला समस्या पैदा गर्ने पहिला समस्या पैदा गर्ने मान्छेलाई साइडमा लाउँछ नयाँ मान्छे ल्याउँछ र चाहिँ तपाईँको नयाँ समस्या पैदा गर्छ तिनलाई पनि 5 वर्षपछि साइडमा लाउँछ अनि अरू अनुहार ल्याउँछ राष्ट्र जनतासँग बाजिने गरिकन गतिविधि गर्न लाउँछ यही हो संसदीय व्यवस्थाको त्यसो भए हुनाले हामीले के भन्यौँ भन्दाखेरि नेपालको संसदीय व्यवस्था र यसको सत्ताको क्यारेक्टर जो छ त्यसमा नै चाहिँ त परिवर्तन जरुरी छ भन्ने हाम्रो मूल एजेन्डा हो नि होइन तपाईँको मूल एजेन्डा हुँदा हुँदै पनि निर्वाचनमा जान्छौँ भने तपाईँहरूले त निर्णय त गर्नुभयो नि त केन्द्रीय समितिको बैठकमा हामीले लोकल इलेक्सनलाई भन्यौँ अहिलेको सन्दर्भमा स्थानीय तहको निर्वाचन सहभागी हुने निर्णय तपाईँले गर्नु स्थानीय तहको निर्वाचनलाई प्रयोग गर्ने नयाँ ढङ्गले भनेर अहिले हामीले निर्णय गर्यौँ तपाईँले निर्णय गरिरहँदा पार्टीभित्र त ठुलो असहमति देखियो नि होइन नेतृत्व चयन किन अल्पमत पर्नुभयो होइन वास्तविकता भन्नुहोस् है जनता यस्तो म भन्छु कस्तो भन्नुहुन्छ बहस हाम्रो भयो किन बहस भयो भन्दा हाम्रो पार्टी त क्रान्तिकारी कम्युनिस्ट पार्टी हो नि विगतमा यो चुनावलाई यसले अर्को ढङ्गले हेरेका थियौँ हामीले बहिष्कार गरेका थियौँ खारेज गरेका थियौँ सारा थियो अहिले यसलाई देशको यो स्थितिमा पार्टीको जिम्मेवारी सबैले हामीले दृष्टिगत गरेर यो लोकल चुनावलाई अहिले हामीले नयाँ ढङ्गले हेर्नुपर्छ र यसलाई प्रयोग गर्नुपर्छ भनेर हामीले भन्दा पार्टीमा के भयो इमान्दार साथीहरूमा कहिले मिस्टेक हुन थाल्यो कि त भन्ने चिन्ता भाव जाग्यो त्यस कारणले साथीहरूले बहस गर्नुभयो त्यसलाई हामीले के गर्यौँ भन्दाखेरि हाइली उच्च तहबाट त्यसलाई रेस्पोन्स गर्यौँ हामीले बुझ्नु भएन होइन त्यसलाई चाहिँ तपाईँको एकदम थ्याङ्क्स पनि भन्यौँ त्यो छँदैछ त्यसैमा अलिअलि गलत प्रवृत्ति र चिन्तनहरू हैन पार्टीको त देख्यो त गलत चिन्तन हो त हाइ भयो त अलिअलि खेल्न खोज्ने कुरा अर्को भयो हामी त भएर खेल्न खोज्ने नेतृत्वलाई चुनौती दिने त आयो त्यहाँ खेल्न खोज्ने कुरा त अर्को कुरा भयो तर त्यो मेन ट्रेन होइन हाम्रो मेन ट्रेन हाम्रो साथीहरूको चिन्ता भाव हो त्यो चिन्ता भावलाई हामीले सम्बोधन पनि गर्यौं र हैन मास्टरमा जाने प्रस्तावलाई चुनौती दिए त केन्द्र सदस्यहरूले नेतृत्व चाहिँ विप्लवको चुनौती छैन जस्तै माने अघि भन्नुभयो नि हाम्रो चुनावमा जानुपर्छ भने उहाँले प्रस्ताव राख्दै किन असहमति व्यक्त गरे त केन्द्र सदस्यहरूले अहिले केन्द्रीय समितिमा भन्नुहुन्छ भने सबभन्दा चाहिँ तपाईको मेजोरिटीमा सबभन्दा विश्वास चाहिँ प्राप्त गरेको नेता भनेकै हाम्रो महासचिव अहिले त्यही प्रस्तावमा पनि मेजोरिटी नै महासचिवको प्रस्तावमा छ नि त बाहिर त यो के भन्छ षड्यन्त्रमूलक ढङ्गले नेतृत्वसँग बहुमत छ पार्टीभित्र अहिले पनि छ भोलि पनि हुन्छ पर्सि पनि हुन्छ उहाँ एक्लै नै हो कि चुनावमा गइसकेपछि संसदीय व्यवस्थामा गइसकेपछि संसदीय व्यवस्थालाई उहाँले अंगीकार गरिसकेपछि त्यो कल्पनै नगरौँ बरु चाहिँ तपाईँ ठुल्ठुला कुरा गरेर कहाँ पुगिने हो त्यो अलिकति विचार गरौँला होइन हेर्दै जाउँ त्यो कुरा कल्पनै नगरौँ त्यसो तपाईँले संसदीय व्यवस्थामा भाग लिइरहँदाखेरि अब फाइदा लिने सोचमा हो होइन हामी संसदीय व्यवस्थाको बारेमा हाम्रो छलफल छ होइन हाम्रो पहिले अघि तपाईँलाई तर निर्वाचनमा जानु भनेको संसदीय व्यवस्थालाई मान्नु आत्मसात गर्नु होइन मान्नु होइन संसदीय व्यवस्थालाई मान्नु होइन यो राष्ट्रिय राजनीतिमा एउटा चाहिँ घटनाको रूपमा एउटा कार्यक्रमको एउटाको मुद्दाको रूपमा आयो यो मुद्दालाई अहिले हामीले जनताको चाहना हाम्रो राष्ट्रिय जिम्मेवारी छ यो सबैबाट यसलाई प्रयोग गरौँ र राम्रा प्रतिनिधि पठाउँ भन्ने हाम्रो कुरा हो त्यसो भयो भने लोकल लेभलमा जनतालाई अलि सहज हुन्छ जनताको सेवा गर्ने चाहियो नत्र के हुने भयो तल भने चाहिँ सिंहदरबारको अधिकार गाउँमा लिने सिंहदरबारको भ्रष्टाचारको चाहिँ तपाईँको नि खेलोमेलो तल पुर्याएका छन् नि त जनता त आजित भएको छ त्यहाँ जनताको राम्रो प्रतिनिधि हैन अरू चाहिँ शक्तिले पनि र हामीले पनि राम्रो पठाउन सक्यौं भनेपछि त जनताको सेवा हुन्छ साधन स्रोत स्थानीय तहमा राम्रो सरकार चाहिन्छ योग्य व्यक्ति चाहियो त्यो जसले के गरोस् भन्नुहुन्छ भने संसदीय व्यवस्था अन्तर्गतको स्थानीय निकायमा भएका समस्याहरूको त्यसले चाहिँ समाधान गरोस् के त्यसलाई क्रस गरोस् त्यसले त्यस्तो प्रतिनिधि पठाऊ जो जनताको चाहना छ डिमान्ड छ भने पो हो त हामीले अहिले यो टोटल व्यवस्था तपाईले छ नि चुनावमा उम्मेदवारी दिइरहँदाखेरि कस्तो व्यक्तिलाई चाहिँ अगाडि सार्नुहुन्छ हामीले कस्तो सार्छौँ पहिलो कुरा जनता र राष्ट्रप्रति प्रतिबद्धता दोस्रो कुरा राष्ट्रिय स्वाधीनताको पक्षधर तेस्रो कुरा जनमुक्तिको पक्षधर चौथो कुरा यो महँगी लगायतको जो छ यसको विरोधी पाँचौं कुरा समाजमा सामाजिक असुरक्षा छ हैन यो असुरक्षा विरोधी छैटौं कुरा के भन्दाखेरि अन्तर्राष्ट्रिय सम्बन्ध पार्टीको अहिले के अरे देशको अहिले बिग्रेको छ राम्रो अन्तर्राष्ट्रिय सम्बन्धको प्रतिनिधित्व गर्ने एउटा जनसेवकको रूपमा जनताको सेवकको रूपमा हामी प्रतिनिधि पठाउँछौँ यो प्रस्ताव तपाईले सरकारसँग पनि राख्नु भएको छ अहिलेको अवस्थामा बनाएको छौँ हामीले के बनाएको छौँ हामीले के बनाएको छौँ भन्नुहुन्छ सरकारलाई भन्नु भएको छ हामीले बनाएको छौँ हामी राम्रा मान्छे पठाउँछौँ हैन तपाईहरुका राम्रा मान्छेसँग पनि फिल्डमा सहकारी हुन सक्छ भने तर चुनावमा कांग्रेसमा पनि तपाईको सहकारी हुन सक्छ स्थानीय तहमा ठ्याक्कै स्थानीय तहमा त्यो पार्टीगत देखिले त्यो नगरौँ पार्टीगत देखिले अहिले नबनाऊ तर राम्रा मान्छे जस्तै हामीले भन्यौ नि हैन कांग्रेसका राम्रा मान्छेसँग तपाईको सहकारी हुन सक्छ म यसो भनिदिन्छु पाउनु अझ के भन्नुहुन्छ भने इमानदार कम्युनिस्ट चाहिँ तपाईको अघि मैले भने जस्तै इमानदार कम्युनिस्ट उम्मेदवारसँग हाम्रो सहकार्य हुन्छ हैन
आफूलाई लोकतन्त्रवादी भन्ने प्रगतिशील मान्छेहरूसँग क्यान्डिडेटसँग हाम्रो सहकार्य हुन्छ, देशभक्त चरित्रका चाहिँ तपाईँको क्यान्डिडेटसँग हाम्रो सहकार्य हुन्छ। त्यो को काटीमा पर्छन् को पर्दैनन् त्यो अहिले कुरा नगरौँ, तर यिनी मान्छेसँग सहकार्य हुन्छ। तर गठबन्धन बनाएर तपाईँहरू चुनावमा जाने भनेर भनिरहँदाखेरि कुन कुन पार्टीसँग तपाईँहरूको सहकार्य हुन्छ? नै हाम्रो अहिले नर्मल्ली सम्भावना के हो भन्नुहुन्छ, हामी 6 पार्टीको हो हामीले भनेको हो होइन। तर मोहन वैद्यले चुनाव बहिष्कार गर्नुभयो, बहिष्कार गरिसक्नु भएको छ उहाँले होइन, बहिष्कार भनेर बाहिर नीति ल्याउनु भएको छ। त्यहाँ कहाँ सहकार्यका सम्भावना छन् हामी त्यो पनि हेर्छौँ। अरू 5 पार्टीको अब उसको के अरे मसालको त आफ्नै जनमोर्चा छँदैछ, त्यहाँ कहाँ सहकार्य गर्न सकिन्छ हामी हेर्छौँ। अरू पार्टीका पनि सम्भावना के छन् हामी हेर्छौँ, छलफल चलिराखेको छ। तर यताको मूल समस्या हल भयो भने यतातिर पनि हामी त्यो ढङ्गले जान्छौँ। त्यति मात्रै होइन, बाहिर रहेका को छन् त तिनीसँग सहकार्य कहाँ गर्न सकिन्छ हामी त्यो पनि खोज्छौँ सम्भावना भन्नु न। त्यस कारण त हामीले धेरै फराकिलो ढङ्गले सोचिरहेको छौँ नि त ऋषि। त्यसमा तपाईँहरूले छ नि गठबन्धन बनाउँदा एमालेसँग हुन्छ गठबन्धन तपाईँको? अहिले पार्टीगत रूपमा अहिले नभनौँ हामी, माओवादी केन्द्र प्रचण्ड अहिले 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 त्यो बाहिर अरू पार्टीसँग नि संसदवादी दलहरूसँग अहिले हाम्रो राप्रपा नेपालसँग अहिले हाम्रो त्यो कसैसँग हामीले त्यसै कुरा पनि गरेका छैनौँ, अहिले हामीले त्यो सोचेका पनि छैनौँ। तर त्यो माथिको गठबन्धनको कति अर्थ नअर्थ होला त्यो अर्को पार्ट छ। हामीले ठ्याक्कै के गर्न खोजेका छौँ भन्नुहुन्छ भने फिल्डमा जनताको पक्षमा काम गर्नको निम्ति गरिने छलफल र जनताका प्रतिनिधिहरू ल्याउनको निम्ति गरिने पहलको अर्थ हुन्छ, धेरै माथिको अर्थ हुँदैन भन्नु न। जसपासँग पनि तपाईँहरूको सहकार्य हुन्छ, सिके राउसँग हुन्छ? होइन, मैले अघि भने जस्तै हो त्यो सिके राउजीको त अर्को कुरा छ होइन। तर मेरो यति भने कि राम्रा मान्छेसँग हाम्रो सहकार्य हुन्छ, प्रचण्डसँग पनि सहकार्य हुन्छ, भ्रष्ट मान्छेसँग सहकार्य हुँदैन, कमिसन खोरहरूसँग सहकार्य हुँदैन, राष्ट्रघाती तत्त्वसँग सहकार्य हुँदैन, बुझ्नुभएन? अनि त्यसपछि गएर जनघाती तत्त्वहरूसँग सहकार्य हुँदैन। देश र जनताको निम्ति केही गरौँ भन्ने इमान्दार मान्छेसँग हाम्रो सहकार्य हुन्छ। त्यतिखेर तपाईँले सहकार्य गर्दाखेरि चुनावमा साझा उम्मेदवार तय गर्ने कि आफ्नै मोर्चाबन्दी बनाएर जाने? त्यो त फिल्डमा के हुन्छ हेरौँ, माथि हामीले सोचेको त्यो भयो, फिल्डमा के हुन्छ यो त अब अलिकति यो भयो होइन। तर त्योभन्दा मेजर कुरा के छ भन्दाखेरि हाम्रो कुरा त स्थानीय चुनाव रोक्नु पर्यो, वातावरण नै छैन, 3 बुँदे सहमतिमा नै हाम्रो मेन यता स्थानीय तहको निर्वाचन रोक्नु पर्यो, त्यो त रोक्नु। नेपाल कम्युनिस्ट पार्टी मेरो आधिकारिक प्रस्ताव मैले आजको दिनमा आधिकारिक पहिलो पटक आधिकारिक प्रस्ताव राख्नुभयो, निर्वाचन रोक्नु पर्यो, स्थानीय तहको निर्वाचन रोक्नु पर्यो, हुँदैन रोक्नु पर्यो। त्यो एक अर्को के चाहियो भन्नुहुन्छ भने अब चाहिँ यो देशको यो सञ्चार जगतको नि हाम्रो देशको सञ्चार क्षेत्रको ऋषिजी नेता मिडियाले टोटल चाहिँ तपाईँको हामीलाई मद्दत गर्नु पर्यो र अनि त्यसपछि के अरे वैशाख 30 गतेको चुनावलाई रोक्ने अनि हाम्रो पार्टीसँग सरकारले गरेको 3 बुँदे सहमतिको एजेन्डा छलफलको एजेन्डा भोलिबाट बनाउने र पहिला समाधान राष्ट्रिय राजनीति दिशले खोज्ने, त्यसपछि अरू सबै देशका घटनाक्रम सबैलाई कार्यक्रमलाई लानेतिर सोच्नुपर्छ भन्ने तपाईँको आधिकारिक प्रस्ताव आयो खड्गबहादुर विश्वकर्माजी। अब सरकारले भनिरहेछ, निर्वाचन आयोगले भनिरहेछ चुनाव रोक्नु भनेको लोकतन्त्रलाई सिद्ध्याउनु हो, कमजोर बनाउनु हो, चुनाव हुनै पर्छ, चुनाव रोक्न सकिँदैन भनेर भनिरहँदाखेरि कसरी रोक्ने त बताउनु? एउटा होइन जस्तै तपाईँले अघि भने जस्तै केही मान्छेले त्यस्तो भन्छन्, तर समस्या लोकतन्त्र उहाँले भन्ने लोकतन्त्रमै समस्या छन् कि त्यसको समाधानको निम्ति पनि राष्ट्रिय रूपमा त्यसको समाधानको निम्ति राजनीतिक दिशले त्यसको समाधानको निम्ति पनि चुनाव रोक्नु पर्यो। एक अर्को जो कुरा जहाँसम्म निर्वाचन आयोगको कुरा जो छ नि, निर्वाचन आयोगले माने भने के हुन्छ? माने भनेर कि मानेन चुनाव रोक्न तयार भएन, निर्वाचन आयोगले नमान्नुपर्ने कारणै छैन होइन। मैले भने कि निर्वाचन आयोग अहिले सरकारले चुनावको मिति तोक दिएपछि आफ्नो कानुन अनुसार आफ्नो संविधान अनुसार होइन आफ्ना चाहिँ तपाईँको विधि अनुसार त्यसले अगाडि बढाउने हो। नर्मल त्यसले सोचिरहेको छ, सायद हिजो कि अस्ति मात्रै आचार संहिता पनि लायो। यो कुरा के भयो भन्नुहुन्छ भने कानुनी र प्रशासनिक कुरा भयो। हाम्रो मुद्दा निर्वाचन देशमा अनिवार्य आवश्यक छ। म यहाँ भन्दैछु हाम्रो मुद्दा त के पर्यो, राजनीतिक मुद्दा भयो। अनि राजनीतिक मुद्दालाई त राष्ट्रिय राजनीतिमा छलफल गरेर एउटा निर्णय गरेर चाहिँ तपाईँको एक ठाउँमा पुग्दा बित्तिकै त त्यो निर्णय त सिङ्गो राज्यका निकायले मान्नुपर्छ, त्यो निर्णय हामीले पनि मान्नुपर्छ होइन। हामी सहमत भएर गरेको त्यो त निर्वाचन आयोगले पनि मान्नुपर्छ नि। त्यस कारणले कानुन र भन्नु भएन विधि मुख्य कुरा होइन, मुख्य कुरा राजनीतिक मुद्दा हो, राजनीतिक विषय हो। राजनीतिक दृढ हुँदा बित्तिकै निर्वाचन आयोगले पनि मान्नुपर्छ होइन। प्रमुख निर्वाचन आयोग त दिनेश थपलियाले भन्नुभयो चुनाव रोक्न सकिँदैन मसँग कुनै पनि हालतमा। ठिक हो, अब तपाईँले कानुनी कुरा गर्नुभयो होला, त्यो भनेर त रोक्न सकिँदैन भने होला। मैले राजनीतिक कुरा गरेँ अनि विचार गर्नुपर्ने त भइहाल्छ। राजनीति विषयवस्तुमा छलफल हुँदाखेरि होइन सम्झौता हुन्छ। राजनीतिभन्दा माथि देशको कानुन हुँदैन होइन, देशको विधि हुँदैन, अझ राजनीतिभन्दा माथि संविधान पनि हुँदैन। राजनीतिले संविधानलाई नेतृत्व गर्ने हो, राजनीतिले चाहिँ कानुनलाई नेतृत्व गर्ने हो, राजनीतिले अरू संरचनालाई नेतृत्व गर्ने हो होइन। डिसाइसिभ कुरा त निर्णायक कुरा त राजनीति हो। अरू देशमा कम्युनिस्ट पार्टी भनेको द्वन्द्व गर्छन् सशस्त्र होइन,
युद्ध गर्छन् तपाईँहरू चाहिँ अब शान्तिपूर्ण रूपमा अब हामी निर्वाचनमा सहभागी हुन्छौँ वातावरण बनाइदेऊ भनेर भनिरहनु भएको छ सरकारले कम्युनिस्टले मात्रै काम धन्दा गर्छन् त पहिला एकपल्ट ऋषिजीलाई भनौँला राणाहरूका विरुद्धमा चाहिँ तपाईँ नेपाली काङ्ग्रेसले गरे होइन त तर हतियारमुखी राजनीति तपाईँले गर्नु न विगतमा 28 सालमा हतियारको राजनीति गर्ने त माओवादी हो नि त 28 सालमा जाने बेला मालेले गरे होइन त होइन त्यस कारण कुरा त्यो होइन कुरा के हो भन्नुहुन्छ भने आन्दोलनको आवश्यकता होइन इतिहासमा जे पर्छ त्यसले सङ्घर्षको स्वरूप निर्धारण गर्ने हो कि त्यही भएर काङ्ग्रेसले त्यसको सम्बोधन गर्न खोज्यो त्यही भएर मालेले सम्बोधन गर्न खोज्यो पछिल्लो 10 वर्षमा हामीले त्यो जनयुद्ध गऱ्यौँ अहिले हामी एकीकृत जनक्रान्तिमा छौँ 2 वर्षमा त हामीले के गऱ्यौँ भन्दाखेरि नि प्रतिबन्ध प्रतिरोध हामीले गऱ्यौँ नि त त्यो त तपाईँको इतिहास र आन्दोलनको आवश्यकता निर्धारण गर्ने कुरा पो हो नेताका चाहनाले कोही मान्छेका चाहना निर्धारण गर्दैन नि त धमलाजी त्यसो भएको हुनाले अहिले हामीले के भन्यौँ शान्तिपूर्ण ढङ्गले देशका मुद्दाको जटिलताको समाधान गरौँ भनेर भनेपछि त अहिले अर्को हतियारको कुरा आएन बमको कुरा आएन अर्को आएन नि त अहिले त यो अब तपाईँहरूको हातले चाहिँ देश बनाउनु पर्यो क्या द्वन्द्व गर्ने होइन अब सशस्त्र द्वन्द्व गर्ने हतियारको कुरा नगर्नुहोस् बमको कुरा नगर्नुहोस् अब जनता मार्ने कुरा नगर्नुहोस् यस्तो छ पाउनु त अब विकासको कुरा गर्नुहोस् समृद्धिको कुरा आर्थिक क्रान्तिको कुरा सम्पूर्ण नेपालको कुरा गर्नुहोस् यस्तो कुरा देश बनाउनुहोस् कुरा लाख युवा युवतीलाई रोजगारी दिनुहोस् अब कुरा कस्तो छ भन्नुहुन्छ भने हामी अहिले देशको जो बडो जटिल विशिष्ट स्थिति छ नि यो बेलामा शान्तिपूर्ण ढङ्गले सबै समस्याको समाधान गरौँ भनेर आएका छौँ अहिले संसदवादीहरू तयार हुँदा र सरकार तयार हुँदा तपाईँले भनेकै चाहिँ दिशातिर जान्छ अब जस्तै उहाँहरू तयार हुनु भएन र षड्यन्त्र गर्न थाल्नुभयो गडबडी गर्न थाल्नुभयो यो शक्तिलाई चाहिँ इग्नोर गर्छौँ भन्न थाल्नुभयो भनेपछि त हामी सङ्घर्षमा जानुपर्छ सङ्घर्षमा जाँदा त्यो सङ्घर्षले के आवश्यकता चाहिँ तपाईँको पैदा गर्छ त्यो अनुसार त हामीले गर्नै पर्छ त्यो 21औं शताब्दीमा हतियारको राजनीति नगर्नुहोस् है मेरो आग्रह छ द्वन्द्व र विवादको राजनीति नगर्नुहोस् तपाईँलाई हात जोडेर म अनुरोध गर्न चाहन्छु अब देश बनाउनुहोस् है ठिक हो बरु एकपल्ट तपाईँ छैन प्रधानमन्त्री बन्नको लागि पहल गर्नुहोस् कुरा राजनीतिमा आएर प्रतिस्पर्धा गर्नुहोस् नेतृत्व विप्लव बरु प्रधानमन्त्री बनेर देश हाँक्ने वातावरण बनाउन अब यस्तो छ जनतामा जानु जनताले तपाईँलाई म्यान्डेट दियो भने त यस्तो ठिक छ जनताको चाहना अनुसार तपाईँले काम गर्नुहोस् यस्तो कुरा हो नि ऋषिजी जनतामा जानुपर्छ क्या अब तपाईँहरूले जनतालाई नै केन्द्रबिन्दु मानेर राजनीति गर्नुहोस् है मेरो आग्रह गर्नुहोस् है ऋषिजी जस्तै मान्नु ठिक छ तपाईँले भनेको चुनावमा भाग लिएर एकदम जनताको मन जितेर आउनुहोस् एउटा कुरा कस्तो हो भन्नुहुन्छ भने हामी जस्तै मान्नु कोही पनि राजनीतिक पार्टीको नेता जसले देश र जनताप्रति त्यो जिम्मेवार छ देश र जनताको निम्ति चाहिँ गरिराखेको छ होइन सङ्घर्ष गरिराखेको छ त्यसले सकेसम्म जनताको क्षति नहोस् सकेसम्म राज्यको क्षति देशको क्षति नहोस् भन्ने कुरा धेरै चाहिँ तपाईँको गम्भीरताका साथ सोचिराखेका हुन्छ उसको इच्छा हुँदैन त्यो गर्ने जब राज्यले बाध्य गर्छ नि त्यो बेला त्यो पार्टी त्यो नेता जनता बाध्य भएर त्यसको सामना गर्नुपर्छ मिलाउँदै हुन्छ त होइन त्यही त अहिले भने मिलाएमै त ठिकै छ नि त त्यही त हामीले चुनाव सार्यो भने समस्या समाधान हुन्छ ठ्याक्कै तपाईँको पहिलो प्रस्ताव चुनाव सार्यो भनेपछि 3 बुँदेमा चाहिँ तपाईँको नि सरकार र हामी केन्द्रित हुन्छौँ 3 बुँदे सहमति कार्यान्वयन गर्ने सन्दर्भमा त्यसका जटिलताहरू सबै जो छन् त्यो छलफल गरेर एउटा नयाँ समाधान निकालियो भनेपछि त अनि चाहिँ तपाईँको नि अघि बढ्न सजिलो हुन्छ नि त होइन तपाईँले 2052 सालमा 40 बुँदे बुझाएको होइन शेरबहादुर देउवालाई प्रधानमन्त्री बाबुराम भट्टराई बुझाएको नि अब 3 बुँदेमा आए हो त्यो बुझाएको हो त्यो बेला चाहिँ तपाईँको देउबाजीको सरकार थियो सम्बोधन गरे भए जनयुद्ध हुँदैन थियो त्यो बेला के थियो माओवादीले मात्रै पेश गरे 40 बुँदे थियो जनमोर्चाले मात्रै पेश गरे 40 बुँदे थियो अहिलेको त के छ भन्नुहुन्छ भने त्यो बेलाको ओली सरकार र हाम्रो बीचमा भएको 3 बुँदे हो यो 3 बुँदे त 40 बुँदे भन्दा खतरनाक हुन्छ 40 बुँदे भन्दा हो सरकारले पनि सिग्नेचर गरेको छ नि त त्यसमा त उही बेला त त्यो त के थियो जनमोर्चा र माओवादीको मात्रै थियो हो अहिले त सरकारले र हामीले सहमति गरेर चाहिँ सिग्नेचर गरे हो त्यो सरकारले उल्लङ्घन गरे भने कति खतरा हुन्छ हेर्नुला त यसको त त्योभन्दा हजारौँ गुणा खतरनाक हुन्छ नि यो 3 बुँदे कार्यान्वयन भएन भने के हुन्छ देशमा ठ्याक्कै भनिदिनुहोस् आज ल 3 बुँदे कार्यान्वयन भएन भने होइन सरकारले 3 बुँदे चाहिँ तपाईँको सहमति भङ्ग गरे हुन्छ सरकारले अशान्ति मचाउन सुरु गरे हुन्छ सरकारले फेरि देशमा चाहिँ तपाईँको नि देशमा जटिलता पैदा गर्न खोजेको हुन्छ देशमा द्वन्द्व निम्त्याउन खोजेको हुन्छ अनि त्यसपछि त्यसले देशलाई ठिक ठाउँमा लाँदैन यस्तो हुन्छ त्यतिखेर चाहिँ हाम्रो देशको राजनीति माहौल के होला 3 बुँदे कार्यान्वयन भएन भने अगाडि बढेन भनेपछि अब जस्तै माने एउटा मैले भन्छु दुईटा कुरा एउटा चाहिँ सरकार र हाम्रो बिचमा छलफल गरेर सहमति गरेर निकास दिने हो सहमतिको विकल्प छैन भन्छ मिलेर जानै पर्छ हो निकास दिने हो अहिले हामीले रोजेको बाटो त्यो हो सहमति सरकार एकता सरकारले त्यो मानेन भनेपछि सरकारकै कारणले राज्यकै कारणले संसदवादकै कारणले गर्दा देशको स्थिति जटिल हुन्छ त्यो जटिल स्थितिलाई जनताको पहलबाट आन्दोलनको बलबाट जनसङ्घर्षको बलबाट जनक्रान्तिको बलबाट समाधान दिनुपर्छ त्यति हो कुरा
तर कतिपयले के भनेका छन् भने नेपाल कम्युनिस्ट पार्टीसँग कार्यकर्तै छैन, पेले लिएर जानुपर्छ निर्वाचनमा। अब हामी मुलुक गइसक्यो, ब्याक हुन सकिँदैन, उनीहरूले निर्वाचनमा भाग नलिँदाखेरि केही फरक पर्दैन। त्यसो तपाईँ के भन्नुहुन्छ? जति जान चाहन्छ त्यसो भए जसले त्यो भने नि त्यो मूर्खता एकपल्ट गरे भयो नि त, अनि त्यहाँ परीक्षण भइहाल्छ त। मैले यति मात्रै भनौँला अमरेशीजी, अस्ति भर्खरै हामीले यसको 18 गते चितवनमा प्रशिक्षण गऱ्यौँ। प्रशिक्षणमा हामीले मान्छे को ल्याएको थियौँ भन्नुहुन्छ भने जिल्लाबाट, हाम्रो जिल्लामा जिल्ला कमिटीको मुख्य नेता सेक्रेटरी हुन्छ, सचिव बन्छौँ हामीले। 77 जिल्लाबाट 77वटा सचिव ल्यायौँ हामीले। हो, जनवर्गीय सङ्गठनका अध्यक्ष मात्रै बोलायौँ, डिपार्टका सेन्ट्रल डिपार्टका चिफहरू मात्रै बोलायौँ हामीले है। यति मात्रै बोलाउँदा हाम्रा मान्छे कति भयो तल भन्नुहुन्छ भने यति असाध्यै साँगुरो त्यो घेरा नीति ऊ बनायो नि त, हामीले क्राइटेरिया बनायौँ नि। मान्छे 350 थिए, ती के मान्छे हुने एकपल्ट हेरे हुन्थ्यो नि त। 350 मात्रै मान्छे थिए त्यहाँ, उसा भित्र बस्ने, हलभित्र बस्ने के हुन्थ्यो नि मा, तिनलाई त्यही चाहिँ मेरो प्रश्न छ, ती के हुन् भनिदिनु पर्यो। तपाईँ जिल्ला पुगेर आउनुभयो, जिल्लामा के छ अवस्था? तपाईँको जिल्ला त राम्रो छ त, जिल्लामा राम्रो छ। चुनाव हुँदाखेरि तपाईँलाई फाइदा छ, जनताले माया गर्छन्, हामीप्रति अपेक्षा छ है। विगतमा लोकल चुनाव जितेर आएका मान्छेले जो भ्रष्टाचार, कमिसन, नाता कृपा दुनियाँ गरे, त्यसले गर्दा आजित छन् जनता है। गाउँघरमा जाँड, रक्सी, जुवा, तास, विकृति, विसङ्गति यति धेरै भित्राएका छन्, त्योबाट पनि जनता आजित छ। सामाजिक रूपले मान्छे सुरक्षित छैन, महिला सुरक्षित छैन। उनले के भन्छन् भन्दा एकपटक आशा गरेको पार्टी र लिडरहरू भनेको तपाईँहरू हो, तपाईँहरू आउनुहोस् हामी मद्दत गर्छौँ भन्ने जनताको छ। यो हाम्रो जनताको मात्रै होइन, यो एमालेलाई सपोर्ट गर्ने जनताको पनि त्यो छ, काङ्ग्रेसलाई सपोर्ट गर्ने जनताको पनि त्यो छ, माओवादी केन्द्रलाई सपोर्ट गर्ने जनताको पनि त्यो छ, अरू पार्टीलाई सपोर्ट गर्ने जनता। जनताको भावना तपाईँले बुझ्नुभयो। ठ्याक्कै मलाई बताउनु, अहिले वैशाख 30 को निर्वाचन सारेर कहिले गर्ने? मङ्सिरमा तपाईँको प्रस्ताव? मङ्सिर या पुस, मङ्सिर तिनै तहको निर्वाचन एकैचोटि गर्ने? हुन त के हुन्थ्यो भन्नुहुन्छ भने, जस्तै मान्नु न, हुन त के हुन्थ्यो भन्नुहुन्छ भने असोज कार्तिकमा पनि गर्न सकिन्थ्यो। असोज कार्तिकमा दशैँ पर्छ, तिहार पर्छ, नेपालीहरूको चाड छ होइन, त्यसले अब डिस्टर्ब गर्ला। त्यसो हुँदा त्यही मङ्सिर र पुसमा चाहिँ तपाईँको जो तिनै तहको निर्वाचन एकैचोटि गर्ने? पहिला स्थानीय तहको गर्ने? पहिला त स्थानीयकै गर्नु पर्यो, किन भन्दा यो त स्थानीय सर स्थानीय तहको गर्ने पहिला, अनि त्यसपछि प्रदेश अरूको होला। त्यो अझ फेरि नयाँ अन्डरस्ट्यान्डिङ चाहिन्छ, त्यो के गर्ने भन्ने। अहिले त हाम्रो कुरा त स्थानीय चुनावको मात्रै छ नि। स्थानीय चुनाव पनि केसँग छ भन्दा 3 बुँदे सहमतिसँग हामीले तपाईँ सङ्घीय निर्वाचन भाग लिने होइन र? अब हजुर हजुर प्रतिनिधि सभाको निर्वाचन भाग लिने होइन? होइन, अहिले कुरा स्थानीय चुनावको छ होइन। अब त जब बाँकी चुनावको के गर्ने भन्ने कुरा, के होला भन्ने कुरा 3 बुँदे सहमतिमा राज्य कसरी आउँछ, संसदवादी दल कसरी आउँछन् भन्ने कुराले निर्धारण गर्छ, बुझ्नु भएन? अब राष्ट्र ब्याङ्कको गभर्नरलाई निलम्बन गरे सरकारले, ठिक गरे होइन? अर्थमन्त्री जनार्दन शर्माको कदम सही कि गलत? अब यो मलाई जनता जान्न चाहन्छ, बताउनु। तपाईँको मित्र हो नि म त। तपाईँले मलाई बोल्न लागिहाल्नु भयो होइन। यो मैले के भन्छु भन्नुहुन्छ भने अहिलेको यो व्यवस्था जो छ, बुझ्नु भएन, यो व्यवस्थामा यो फोहोरी खेल बाहेक अरू केही पनि होइन। यो खेल नखेले हुन्थ्यो भन्ने छ मेरो। गभर्नर हटाउने खेल फोहोरी खेल हो, फोहोरी खेल नगरे हुन्थ्यो यो। किन भन्दा के छैन भन्नुहुन्छ भने राज्य र राज्य सञ्चालन गर्ने मान्छेहरूको न दृष्टिकोण सही छ, न तिनको चाहिँ तपाईँको नि नीति सही छ, न व्यवहार सही छ। अनि एक अर्कोलाई भन्नुको के अर्थ छ होइन, बुझ्नु भएन? त्यस कारणले मैले के देख्छु भन्नुहुन्छ भने स्वार्थको निम्ति पावर स्ट्रगलको चाहिँ तपाईँको एउटा घटना मात्रै हो, यसको कोही अर्थ छैन। अब प्रचण्डसँग तपाईँको सहकारी हुनसक्छ निर्वाचनमा? प्रचण्डसँग होइन, अहिले त अहिले त हामीले त्यो कुरा मैले अघि पनि भने सायद होइन, अहिले हामीले त्यो कुरा गरे पनि छैनौँ कोही पार्टीसँग। तर हाम्रो सहकारी कोसँग हुन्छ भन्दाखेरि इमान्दार चाहिँ तपाईँको नि देश र जनताप्रति चाहिँ प्रतिबद्ध हुने क्यान्डिडेटसँग हाम्रो सहकारी हुन्छ, सहकारी हुन्छ, त्यो हुन्छ। अब मक्सिर हुने निर्वाचनमा चाहिँ भाग लिने तपाईँको पार्टी होइन स्थानीय तहको, त्यसले धेरै कुरा हामीले मिलाउनुपर्छ होइन। तर हामीले प्रयोग गर्ने भनिसकेपछि त्यो वातावरण बन्यो भने त्यसबाट प्रयोग त गर्छौँ। भाग्नुहुन्न, ब्याक हुनुहुन्न चुनावबाट त्यतिखेर होइन, हामीले भनेको वातावरण भयो भने भन्नुभयो 3 बुँदे सहमतिको कार्यान्वयन यो वातावरण भयो भने हामी त केन्द्रीय समितिमा नीति बनायौँ नि त, हामीले प्रयोग गर्ने भने त बनाइसकेका छौँ नि। अब पार्टीभित्र छ नि लिडरसिप परिवर्तनको बेला भएन तपाईँहरूको पार्टीमा पनि? यसका दुईटा पक्ष छन्। हामीले के छ नेपाल कम्युनिस्ट पार्टीमा विश्वको चाहिँ तपाईँको यो यो डेमोक्रेटिक मुभमेन्ट भन्छ नि, लोकतान्त्रिक मुभमेन्टमा पनि लोकतान्त्रिक पार्टीहरूको सङ्गठनात्मक सिद्धान्त, तिनको नीति र विधि पनि कम्युनिस्ट पार्टीहरूको विश्वव्यापी रूपमा नेपालमै पनि सङ्गठनात्मक सिद्धान्त, विधि र प्रक्रिया, त्यसको अभ्यासले लिडरसिपको क्वेसनका बारेमा केही चाहिँ गम्भीर विषय जन्माएको छ। त्यसको समाधान हामीले नयाँ ढङ्गले गर्नु छ। हामीले 8औं महाधिवेशनमा के भनेका छौँ भन्नुहुन्छ भने यसको समाधान गर्नको निम्ति विचारको दृष्टिले र नीतिको दृष्टिले निश्चित कार्यकालसम्म मात्रै लिडरसिप
चाहिँ तपाईँकोले लिडिङ गर्नुपर्छ। त्यो 2 कार्यकाल हामीले भनेर भनेका छौँ। त्यही कारणबाट मात्र हेर्नुभयो भने हाम्रो महासचिवको एक कार्यकाल मात्रै भयो, बुझ्नु भएन? अर्को कार्यकाल छ नै हाम्रो नीतिले पनि, हाम्रो त्यो चाहिँ तपाईँको विचारले पनि। अर्को चाहिँ महत्त्वपूर्ण कुरा के छ भन्दा लिडरसिपको क्वेसन पनि धेरै महत्त्वपूर्ण क्वेसन हो, होइन? यो चाहिँ तपाईँ सजिलै बनाउन सक्नुहुन्छ। होइन, मैले प्रश्न कहाँनिर भन्दाखेरि अरू कम्युनिस्ट पार्टीहरू छ नि, तपाईँहरूसँग सहकार्य एकता हुन्छ हुँदैन? जस्तो माओवादी केन्द्रसँग हुन्छ हुँदैन एकता? नै होइन, पार्टी नै जस्ताको तस्तै पार्टीसँग, जस्ताको तस्तै पार्टी एकता हुन्छ हुँदैन? जस्ताको तस्तै पार्टीसँग अहिले त्यसका आधारहरू देखिँदैन त्यति। भोलि एकताको सम्भावना कति छ? त्यही मैले सबै कम्युनिस्ट पार्टी एक भएर जाने? अहिले सबै कम्युनिस्ट पार्टी एक भएर जाने सम्भावना छैन। इमानदार कम्युनिस्टहरू एक ठाउँमा आउने सम्भावना प्रबल छ। थ्याङ्क यू सो मच खड्गबहादुर विश्वकर्माजी, महत्त्वपूर्ण समय दिनु, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। अहिले राष्ट्रिय राजनीतिको धेरै महत्त्वपूर्ण विषय, बडो क्रिटिकल ठाउँमा छ। त्यसैसँग हामीले हाम्रो केन्द्रीय समितिले गरेका निर्णय 3 बुँदे सहमति अनि स्थानीय चुनावलाई पार्टीले कसरी हेर्न खोज्यो र अहिले चाहिँ सरकारलाई उस पार्टीले के भन्न खोजेको छ भन्ने कुरालाई असाध्य गम्भीरताका साथ बहस गराउनु भयो, हाम्रो पार्टीका धारणा राख्ने अवसर दिनुभयो। यसको निम्ति ऋषि धमलाजीलाई र हाम्रो यो प्राइम टेलिभिजन परिवारलाई विशेष धन्यवाद। थ्याङ्क सो मच। म केही समय विश्रामपछि फेरि आउनेछु, प्रतिष्ठा गर्नुहोस् कार्यक्रम हेरिरहनु। Sponsored by एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन।